आई थिङ्क गोल सेट गर्नु, प्लान बनाउनु, फ्युचर प्लान तयार गर्नु, यो त हामी सबैले गरि नै हाल्छौँ। तर हामीलाई प्रब्लम त्यतिखेर आउँछ जब हामी यसलाई एक्जिक्युट गर्न सक्दैनौँ, किनकि हामी मोटिभेट नै हुँदैनौँ। तब आजको समरी तपाईँलाई भनिरहेको छ कि यदि तपाईँ सिर्फ मोटिभेसनमा मात्र भर पर्नुहुन्छ भने तब यो तपाईँको सबसे ठुलो दुश्मन बन्न सक्छ। निसङ्कोच। साथसाथै तपाईँ यस्तो सिस्टम जान्नुहुन्छ जो तपाईँको प्रत्येक पटक जब चाहनुहुन्छ तब तपाईँको काम गर्नमा हेल्प गर्नेछ, अर्थात् त्यो मिनी ह्याबिट सिस्टम। त आउनुहोस् साथीहरू, आजको बुक समरी सुरु गरौँ, जसको नाम छ मिनी ह्याबिट्स, स्मलर ह्याबिट बिगर रिजल्ट, यानि कि सानो वा सिम्पल बानी ठुलो रिजल्ट, जसको लेखक छ स्टिभन गाइज। तब यस समरीमा लेखक भन्छ कि हामी कसरी बिना मेहनत धेरै गरेर आफ्नो ह्याबिट बनाउन सक्छौँ। हामी प्रायः आफ्नो ह्याबिटतर्फ काम गर्न पाउँदैनौँ, किनकि हामी खुद आफैले केही कुरामा फसिरहेको महसुस गर्छौँ, जस्तो कि हामी जबरजस्ती कुनै कामलाई गरिरहेको छौँ। तब आखिर यो मिनी ह्याबिट हुन्छ के त? लेखक यसलाई यो उदाहरणको साथ एक्सप्लेन गर्छ। जस्तो कि सधैँ तपाईँ हामीमा हुने गर्छ, नयाँ साल आउँछ, तब हामी बसेर डिसाइड गर्छौँ कि नयाँ साल कसरी काटाउने, अर्थात् ठुलो ठुलो गोल बनाउँछौँ र त्यसलाई पुरा गर्नको लागि तयार पनि हुन्छौँ। साथै हामी पहिलेभन्दा मेहनत गर्न पनि तयार हुन्छौँ, ताकि हामी त्यो सबै एचिभ गर्न सकोस् जो पहिला गर्न सकेको थिएन। फेरि 1 या 2 हप्तापछि हामीलाई आलस महसुस हुने गर्छ र त्यसपछि हामी आफ्नो प्लानलाई फलो गर्न नै बन्द गरिदिन्छौँ। हामी खुद आफैलाई दोष दिन सुरु गर्छौँ। तब लेखक भन्छ कि वास्तवमा त्यति बेला गल्ती हाम्रो हुँदैन, यानि कि गल्ती हाम्रो प्लानको हुन्छ, किनकि हामी आफ्नो प्लानलाई कहिले पनि गलत मान्दैनौँ र हामी यसलाई फलो गरिरहन्छौँ बिना यो सोचेर कि त्यो प्लानले काम गरिरहेको छ या छैन। त्यसैले यस किताबमा मिनी ह्याबिट सिस्टम सानो सानो टास्क कम्प्लिट गर्नेतर्फ फोकस गर्छ, जसलाई पुरा गर्नको लागि हामीलाई धेरै मोटिभेसनको आवश्यक पर्दैन। त आउनुहोस् अझ हामी डिटेलमा बुझौँ यो मिनी ह्याबिट स्टेपलाई यो पहिलो च्याप्टरबाट। मोटिभेसन भर्सेस विल पावर। के तपाईँलाई याद छ त्यो लास्ट टाइम जो केही इम्पोर्टेन्ट काम गर्नु थियो तर तपाईँले गर्नुभएको थिएन? सायद तपाईँ खुद आफैलाई घन्टौँ मोटिभेट गर्ने कोसिस गर्नुभएको थियो होला, तर पनि तपाईँमा केही चेन्जेस आएकै थिएन होला। तब यो च्याप्टरमा तपाईँ केही नयाँ कुरा सिक्नुहुन्छ जो धेरै महत्त्वपूर्ण छ। अथर भन्छ कि मोटिभेसन तपाईँको सफलताका लागि एकदम खराब चिज हो, किनकि यो तपाईँको मुड वा भावनामाथि डिपेन्डेन्ट हुने गर्छ, अर्थात् तपाईँ यसमा भरोसा गर्न सक्नु हुँदैन। यदि तपाईँ कुनै काम गर्नको लागि सिर्फ मोटिभेट हुने पर्खाइ गर्नुहुन्छ भने तब तपाईँ केही पनि गर्नु हुँदैन। तब यस्तो कुन तरिका हुनसक्छ त जो हेल्प गर्न सक्छ? र त्यो तरिका हो तपाईँको विल पावर। लेखक भन्छ कि विल पावर एकदमै इफेक्टिभ तरिका हो जो आफ्नो प्रोडक्टिभिटी बढाउनको लागि, अर्थात् यसको मतलब हो तपाईँ आफूमा कन्ट्रोल वा सेल्फ डिसिप्लिन हुनु। यो तपाईँको त्यो एबिलिटी हो जो तपाईँलाई यस्तो काम गर्न तयार गर्छ जो गर्न चाहनुहुन्छ। यस कारणले हामी विल पावरमाथि विश्वास गर्न सक्छौँ, साथै प्र्याक्टिसको साथ यसलाई अझ धेरै मजबुत बनाउन सक्छौँ र त्यसपछि तपाईँ कुनै पनि काम पुरा गर्न सक्नुहुन्छ। नेक्स्ट च्याप्टर, द स्ट्र्याटेजी अफ मिनी ह्याबिट। तपाईँलाई आफ्नो गोलसम्म पुग्नको लागि मिनी ह्याबिट सिस्टमको सिम्पल यानि कि सजिलो स्टेपहरू हर दिन गर्न जरुरी हुन्छ। साथै यो स्टेप यति सानो हुनुपर्छ जस्तै कुनै स्पेसल लोकेसन होस् या तपाईँलाई अरू कुनै दोस्रो काम आउँछ भने पनि तब तपाईँ त्यसलाई छोड्नुको साटो सजिलैसँग गर्न सकोस्। सायद यो तपाईँ मान्नुहुन्छ कि आफ्नो साथ विल पावर एक लिमिटेड छ, तर लेखक भन्छ कि वास्तविकता यो हो कि तपाईँ त्यो विल पावरलाई प्र्याक्टिसको साथ बढाउन सक्नुहुन्छ, अर्थात् यो मिनी ह्याबिट तपाईँको विल पावर बढाउन मद्दत गर्न सक्छ, किनकि सानो काम वा थोरै काम गर्नको लागि हामीलाई धेरै मेहनतको आवश्यक पर्दैन। यसै कारणले हामी आफ्नो काम पनि सजिलै गर्न सक्छौँ र हाम्रो विल पावर पनि बढ्न सुरु गर्छ। साथै तपाईँ यदि थकित महसुस गरिरहनु भएको छ भने पनि यो मिनी ह्याबिट गर्न सक्नुहुन्छ, किनकि यसलाई थोरै इनर्जीको आवश्यक पर्छ। साथै लेखक यो पनि भन्छ कि एक नयाँ भिजन बनाउनको लागि तपाईँले एक नयाँ ह्याबिट बनाउनु जरुरी हुन्छ, जसमा इनर्जीको साथै कामको आवश्यक हुन्छ। यदि तपाईँ एकदम मेहनत गरेर आफ्नो सपना पुरा गर्ने कोसिस गर्नुहुन्छ भने तब तपाईँको दिमाग आफ्नो दुश्मन बन्ने गर्छ, यानि कि हाम्रो दिमाग क्याल्कुलेट गर्न सुरु गर्छ कि यो सबैको लागि हामीलाई कति मेहनत गर्नुपर्छ भनेर, र लास्टमा तपाईँलाई त्यो दिमागले आफ्नो कम्फर्ट जोनमा लगेरै छाड्छ। तर जब तपाईँ
मिनी ह्याबिट सिस्टमको प्रयोग गर्नुहुन्छ भने तब एक किसिमले तपाईँ आफ्नो कम्फर्ट जोनबाट बिस्तारै बिस्तारै बाहिर निक्लिनुहुन्छ। यो मिनी स्टेप एकदमै सानो हुने गर्छ, जसले तपाईँलाई रिल्याक्स महसुस गराउँछ र तपाईँको दिमागलाई त्यो कुरा थाहा नै हुँदैन। यानि कि जब तपाईँ कुनै काम लामो समयसम्म गर्नुहुन्छ भने तब तपाईँको कम्फर्ट जोनको सर्कल पनि बिस्तारै बिस्तारै ठुलो हुन लाग्छ। अर्थात् यो चेन्जेस हुनसक्छ, बिस्तारै हुन्छ, तर यो सधैँको लागि हुने गर्छ। अथर भन्छ कि मिनी ह्याबिट तपाईँको पर्सनल जजमेन्ट बढाउन पनि मद्दत गर्छ, जो तपाईँलाई आफैमा विश्वास छ कि तपाईँले जे पनि गर्न सक्नुहुन्छ। अर्थात् यो ह्याबिट एकदमै सानो हुने गर्छ, जसलाई प्रत्येक दिन गर्नाले तपाईँभित्र काम गर्नेको कन्फिडेन्स आउने गर्छ। त यसैको साथ अब कुरा गरौँ हामी मिनी ह्याबिटको 5 नियमको बारेमा, जसलाई तपाईँले जीवनमा एप्लाई गर्नुपर्ने हुन्छ। नम्बर 1, कहिल्यै पनि स्मल ह्याबिटको साथ चिटिङ नगर्नुहोस्। यानि कि लेखक भन्छ कि सानो गोल सेट नगर्नुहोस्। जस्तै मलाई 40 शब्द लेख्नु छ, मलाई 5 पुसअप गर्नु छ, बरु कि यसको साटो मनै मन केही ठुलो गोल सेट गर्नुहोस्। दोस्रो रुल छ आफ्नो प्रोग्रेसको साथ सधैँ खुसी रहनुहोस्, चाहे त्यो जति नै सानो किन नहोस्। यानि कि एक पुसअपको साथ एक्सर्साइज सुरु गर्नमा तपाईँलाई अजिब लाग्न सक्छ, तर तपाईँ त्यसपछि महसुस गर्नुहुन्छ कि हर ठुलो गोल एक सानो स्टेपबाट नै सुरु हुने गर्छ। नम्बर 3, सधैँ ठुलो चिजमा फोकस गर्नुहोस्। सधैँ शान्त बनिरहने कोसिस गर्नुहोस् र त्यो पनि याद गर्नुहोस् कि सक्सेसफुल र अनसक्सेसफुल मानिसको बिचमा फरक सिर्फ उनीहरूको पक्का लक्ष्य र उद्देश्यमा हुने गर्छ। अर्थात् विनर कहिल्यै पनि बोर मानेर कुनै पनि काम बिचमा छोड्दैनन्, तर लुजरहरू काम बिचमा छोड्ने गर्छ। त्यसैले आफै डिसाइड गर्नु कि तपाईँ के बन्न चाहनुहुन्छ। चौथो नम्बरमा छ यदि तपाईँको मिनी ह्याबिट फलो गर्नमा केही गाह्रो महसुस भइरहेको छ भने तब मतलब यो हो कि त्यो ह्याबिटलाई अझ सानो फर्ममा बनाउन जरुरी छ। अर्थात् आफ्नो ह्याबिटलाई तबसम्म सानो बनाउनुहोस् जबसम्म तपाईँको दिमाग यो नभनोस् कि यति सानो ह्याबिट त माइनर कुरा हो। तब मात्र तपाईँको दिमाग बिना हलचल नगरिकन त्यो मिनी ह्याबिटलाई गर्ने पर्मिसन दिने गर्छ। नम्बर 5, रिजल्टभन्दा धेरै राम्रो काम गर्नेमा फोकस गर्नुहोस्। यदि तपाईँलाई लाग्छ कि यो मिनी ह्याबिट तपाईँको लागि धेरै सानो छ, तब तपाईँ त्यो कामलाई अझ एक एक्स्ट्रा राउन्ड पनि गर्न सक्नुहुन्छ। त अथर भन्छ कि यी चिजहरूलाई फलो गरेर अवश्य नै हामी मिनी ह्याबिट सिस्टममा सफल हुन सक्छौँ। साथै यदि तपाईँ कहिले आफूलाई कमजोर महसुस गर्नुहुन्छ भने पनि तपाईँले यो काम फेरि पनि दोहोऱ्याएर गर्नुपर्ने हुन्छ। यस्तो गर्नाले यो हुन्छ कि तपाईँ फेरि पनि आफ्नो जीवनको सही बाटोमा आइपुग्नुहुन्छ। त्यसैको साथ किताबमा अथर यो पनि भन्छ कि आफ्नो पुरा जीवन तपाईँले आफ्नो सपना पुरा गर्नमा लगाउनु भयो, तर कहिले पनि सफल हुनै भएन। जब यस्तो केही हुन्छ भने हामी सबै आफैलाई नै दोषी मान्छौँ र कहिले पनि यो सोच्दैनौँ कि सायद हामीले जस्तो किसिमले चिजहरूलाई गरिरहेको थियौँ त्यो नै गलत थियो कि। साथै कहिलेकाहीँ समस्या हाम्रो खुबीमा होइन, नयाँ ह्याबिट बनाउने हाम्रो तरिका वा स्ट्र्याटेजीमा हुने गर्छ। त्यसैले आफ्नो गोल पुरा गर्नको लागि हामी आफ्नो जीवनमा केही तरिकालाई बदल्नुपर्ने हुन्छ। यो बदलाव थोरै मुस्किल पनि हुनसक्छ। साथै यो पनि हुनसक्छ तपाईँको दिमाग यो मिनी ह्याबिटलाई सजिलै एक्सेप्ट गर्न पनि नगर्ला। साथै यो किताब कयौँ अरू प्रब्लम्सहरूको सोल्युसन पनि दिने गर्छ, जसलाई हामी प्रत्येक दिन सामना गर्छौँ। मिनी ह्याबिटको सिस्टमलाई फलो गरेर तपाईँ यस्तो सानो सानो स्टेपहरूलाई चुज गर्न सक्नुहुन्छ, जसको लागि कुनै मोटिभेसन र मेहनतको जरुरत पर्दैन र साथै तपाईँलाई यसको रिजल्ट सोचे भन्दा छिटै पनि मिल्ने गर्छ। त्यसैले साथीहरू सधैँ विश्वास राख्नुहोस् कि स्ट्रङ ह्याबिटलाई बनाउनको लागि सानो र लगातार कदम उठाउन एकदम जरुरी छ। त्यसैको साथ यो मिनी ह्याबिटलाई आफ्नो जीवनमा एप्लाई गर्नुहोस् र तपाईँ जे चाहनुहुन्छ त्यो पाउनको लागि गर्नुपर्ने कामलाई आफ्नो ह्याबिट बनाउनुहोस् भन्दै आजको बुक समरी मैले यहीँ आएर टुङ्गाएँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। हस्त, धन्यवाद। जय नेपाल।